यो इन्जिनियर साथीहरूको विगतका राजनीतिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका रहिआएकै छ। विभिन्न कालखण्डमा इन्जिनियरहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको छ र धेरै मुलुकहरूले विकास जुन अहिले प्राप्त गरेका छन् त्यसमा सबभन्दा ठुलो भूमिका महत्त्वपूर्ण भूमिका इन्जिनियरहरूको नै हो। इन्जिनियर भनेको यो पहिल भत्काउने तोडफोड गर्ने र बनाउने मात्रै होइन, मुलुकलाई समृद्धिको बाटोतर्फ मुलुकलाई जोड्ने देखि लिएर सारा आजको युगको कनेक्टिभिटी, ट्रान्सपोर्टेसन र इकोनोमिकल डेभलपमेन्ट, इन्डस्ट्रियल डेभलपमेन्ट सबै क्षेत्रमा हेर्दाखेरि जहाँ पनि महत्त्वपूर्ण भूमिका इन्जिनियरहरूको नै रहिआएको छ। आज चीनले छोटो समयमा धेरै तरक्की गरेको छ भनिन्छ। चीनको सरकारमा विगत 15-20 वर्षदेखि हेर्दाखेरि धेरैजना इन्जिनियरहरू त्यहाँ मिनिस्टर हुनुहुन्छ। हाम्रो नेपालमा डाक्टर बाबुराम भट्टराईजी उहाँ प्रधानमन्त्री हुँदाखेरि काठमाडौँमा बाटो चौडा गर्ने हिम्मतका साथ बनाउनु भएर आज अलिकति फराकिलो भएको इन्जिनियर भएकै कारणले होला। सायद मलाई लाग्छ अरूले त आँटै गरेका थिएन। भलै काठमाडौँको जनताले भोट हालेन होला, त्यो बेग्लै कुरा हो, तर आज हिँड्न त पाएका छन्। त्यो पनि आज सम्झिन्छन्, ओहो डाक्टर साहब प्रधानमन्त्री भयो होला, कमसेकम फराकिलो भएर हिँड्न पाइयो, गाडी दौडाउन पाएछ, नभए के हाल हुन्थ्यो ठेगान छैन। त्यो पनि हो। त्यस कारणले यो इन्जिनियरको महत्त्व सबै क्षेत्रमा छ र अब यहाँहरू निर्माण गर्ने इन्जिनियर त हुन्छ। अब अलिकति चाहिँ के भन्दाखेरि यहाँहरूले अबको आउने युगमा, आउने समयमा, भविष्यमा सोसियल इन्जिनियरिङतर्फ पनि ध्यान दिनुपर्ने हुन्छ। हाम्रो सोसाइटी उही भीमराव अम्बेडकरले भने जस्तै ग्रेडेड सोसाइटी हो। एउटा धरहरा जस्तो माथि एउटा समुदाय, बिचमा अर्को, अनि अर्को, अनि अर्को, अनि तलको, जहाँ जुन सोसाइटीमा यो सुरुदेखि अहिलेसम्म पोलिटिकल्ली, इकोनोमिकल्ली र सोसियली हेर्दाखेरि स्ट्रक्चरल डिस्क्रिमिनेसन रहेको छ। यो स्ट्रक्चरल डिस्क्रिमिनेसन आधारमा के आधारमा रहेछ भन्दाखेरि कास्ट, एथनिक बेस्ड, जेन्डर बेस्ड, क्लास बेस्ड डिस्क्रिमिनेसनमा आधारित यो ग्रेडेड सोसाइटी, सोसियल स्ट्रक्चर रहेको छ। त्यही अनुसार हेर्दाखेरि पोलिटिकल र एडमिनिस्ट्रेटिभ स्ट्रक्चर पनि नेपालमा चाहिँ के छैन, स्ट्रक्चरल डिस्क्रिमिनेसनलाई बल पुर्याएको आधार छ। यसलाई भत्काएर, यसलाई समानता, विभेद रहित समावेशी लोकतन्त्रमा रूपान्तरित गर्नु परेको छ। हामीले यसैका लागि नेपालमा एकात्मक शासन प्रणालीलाई अन्त्य गरेर
सङ्घीय प्रणालीमा रूपान्तरित गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापना गर्ने कार्य गर्यौं। तर साँच्चै नै मुलुकमा स्ट्रक्चर अझै पनि हेर्दाखेरि प्रादेशिक संरचना या लोकल बडीको स्ट्रक्चर, निर्वाचन क्षेत्रहरूको स्ट्रक्चर, यी स्ट्रक्चरहरूलाई हेर्दाखेरि त वास्तवमा जे लक्ष्य प्राप्त गर्न खोजिएको थियो त्यसको विपरीत रहेको छ। त्यहाँ पनि के छ भने स्ट्रक्चरबाट, स्टेटको स्ट्रक्चर, प्रोभिन्सको स्ट्रक्चर, कन्स्टिट्युन्सीजहरूको स्ट्रक्चर निर्माणबाट पनि चाहिँ के छ भन्दाखेरि डिस्क्रिमिनेटरी चाहिँ प्रोभिजनहरू या धेरै अब्स्टेकलहरू देखा परेको छ, जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने, यसलाई अगाडि बढाउन निश्चित रूपमा समस्या उत्पन्न भएको छ। र पुरानो मान्यता अहिले पनि फेरिएको छैन। र हामी समाजवादका कुरा गर्छौं, यहाँहरुको पनि म्यानिफेस्टोमा समाजवादको कुरा गरिएको छ। यो स्ट्रक्चरल डिस्क्रिमिनेटरी सिस्टम जहाँ कास्ट, एथनिक बेस्ड, जेन्डर बेस्ड, क्लास बेस्ड डिस्क्रिमिनेशन को जुन स्ट्रक्चर छ, यसलाई नभत्काइकन समाजमा, मुलुकमा समानता र समृद्धि र सामाजिक न्याय को स्थापना नगरिकन समाजवादको निर्माण हुन्छ। समाजवाद त समानतामा आधारित प्रणाली हो नि, तर जहाँ ग्रेडेड सोसाइटी, सोशल स्ट्रक्चर छ, वर्ण वर्गमाथि आधारित समाज छ, त्यो ग्रेडेड सोसाइटीले इक्वालिटीलाई, समानतालाई उसले इन्कार गर्दछ, अस्वीकार गरेको हुन्छ। असमानतालाई वडा राखिराखेको हुन्छ। त्यहाँ सामाजिक न्याय हुन्न। सामाजिक न्याय नभए पनि, समृद्धि भए पनि त्यसले समाजवादको निर्माण गर्न सक्दैन। त्यसले गर्दाखेरि यो स्ट्रक्चरलाई भत्काउनु परेको छ। समानता, सामाजिक न्याय, लोकतन्त्र र समृद्धिमाथि स्ट्रक्चरलाई उभ्याएर अगाडि लाने र अझै पनि संघीयताको कार्यान्वयन गर्ने का लागि अझ संविधान घोषणा भएको पनि धेरै वर्ष भइसक्यो। यसो पल्टाउँदाखेरि संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल, तर संघीयताको कार्यान्वयन गर्ने अहिलेसम्म हामीले संघीय निजामती ऐन पनि बनाउन सकेका छैन। अरूको त कुरै छोड्यौं। अहिले पनि पार्लियामेन्टमा अति आवश्यक ऐन, अहिले पार्लियामेन्ट अवरोध गरिएको छ, तर अति आवश्यक ऐनहरू नागरिकता सम्बन्धित ऐन। मैले अस्ति केही दिन अगाडि नागरिकताको विषयमा बोलेको थिएँ। नेपालमा आमा पनि नागरिक, जन्मसिद्ध नागरिकता पाएका छन्। पिता पनि चाहिँ के छ भने जन्मसिद्ध नागरिकता पाएका छन्। तिनका जन्मेका सन्तानलाई नागरिकता अहिलेसम्म दिएको छैन। लाखौं लाख नागरिकहरू छन्। तिनले संविधान सभामा त्योभन्दा उनका मातापितालेदेखि लिएर धेरै नागरिकहरू जो नेपाली हुन्, ती नेपाली नागरिकहरूले मतदान दिँदै आएका थिए। हिजो संविधान सभासम्म दिए, संसदसम्म दिए। अहिले आएर नागरिकता प्रमाणपत्र नहुने नेपाली नागरिकलाई या राज्यले नदिएको, जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता दिने काम त राज्यको हो नि। तिनलाई नदिएको
गल्ती राज्यले गर्ने, उपलब्ध गराउन राज्यले नसक्ने, तर अहिले चाहिँ आएर मतदाता सूचीको नामबाट हटाउन थालेछ। यानि भोटिङ राइट्सबाट समेत वञ्चित गरेको छ आफ्नै मुलुकको नागरिकलाई। कतिपय नागरिकका सन्तानहरू त्यो शनाखत गरिदिने मान्छे नातेदार नभएकाहरूको पनि त्यस्तै छ, लाखौँ मान्छेले वञ्चित छ। त्यसैले जो नेपाली नागरिक हो, यो विदेशीलाई भने होइन, जो नेपाली नागरिक हुन् उनले नागरिकताको प्रमाणपत्र लियो लिएन, दियो राज्यले दिएन भन्ने आधारले मात्र उसको चाहिँ नागरिक हक, मौलिक हक को हनन गर्न पाउँदैन। जो नेपाली नागरिक हो, नागरिकका सन्तान हुन्, तिनलाई अहिले भोटर लिस्टबाट समेत अब नाम हटाउन थालिसकेको छ। जो हिजो चाहिँ मत हाल्न योग्य थियो, हिजोका चुनावहरूमा मत हाले, हामीलाई चुनेका तिनैले हुन्, संविधान सभामा चुनाव भोट हाले तिनैले हुन्, हिजो क्वालिफाइड थिए भने आज डिस्क्वालिफाइड कसरी भयो? यो नीति कसरी बन्यो? यस किसिमका डिस्क्रिमिनेटरी पोलिसिज र प्र्याक्टिसेसहरूलाई बदल्नु पर्दछ। यो पनि के हो त भन्दाखेरि एउटा आफ्नै नागरिकका विरुद्धमा गरिएका डिस्क्रिमिनेटरी प्र्याक्टिसहरू हुन्। यस्ता प्र्याक्टिसहरूलाई रोक्नु पर्दछ।